हेलो नमस्ते स्वागत छ हजुर सबैजनालाई नेपाल अनलाइन स्कुलमा। मैले फेरि पनि लिएर आइसकेको छु डिजिटल लजिक सब्जेक्टको युनिट 4 को कोड कन्भर्जन भन्ने टपिक है। आजको लागि चाहिँ हामीले लास्ट भिडियोमा के पढेको थियौँ, एडर र सबट्र्याक्टरको बारेमा पढ्यौँ। हाफ एडर, फुल एडर, हाफ सबट्र्याक्टर र फुल सबट्र्याक्टर। अब हामीले पढ्न आज गइरहेको छौँ कोड कन्भर्जन हैन। कोड कन्भर्जन भनेको चाहिँ के हो त? फर्स्टमा यसको जेनरल कन्सेप्ट हेरौँ है। जेनरल कन्सेप्टमा हामीलाई के भनेको छ त? कोड कन्भर्जन भनेको इट इज समटाइम्स नेसेसरी टु युज द आउटपुट अफ वान सिस्टम एज इनपुट टु अनदर हैन। कहिलेकाहीँ कुनै पनि एउटा सिस्टमको आउटपुट चाहिँ हामीले अर्को सिस्टममा त्यसैलाई नै हामीले इनपुट युज गर्न पनि पर्न सक्छ नि त। कहिलेकाहीँ त्यो कन्डिसन पनि आउन सक्छ। त्यही भएर अ कन्भर्जन सर्किट मस्ट बी इन्सर्टेड बिट्विन द टु सिस्टम्स इफ इच युजेस डिफ्रेन्ट कोड फर द सेम इन्फर्मेसन है। त्यही भएर दस अ कोड कन्भर्टर इज अ सर्किट द्याट मेक्स द टु सिस्टम कम्प्याटिबल इभन दो इच युजेस अ डिफ्रेन्ट बाइनरी कोड। बुझिसक्नुभयो होला। कोड कन्भर्टरले हामीलाई के गर्नको लागि हेल्प गर्छ भन्दा कम्प्याटिबल बनाइदिन्छ हैन। एउटा प्लेटफर्ममा युज गरे पनि अर्कोले युज गरे पनि त्यो चाहिँ के हुन्छ, दुईटैमा चाहिँ सुट गर्ने हुन्छ के, दुईटैमा युज गर्न मिल्ने हुन्छ इभन दो इच युजेस अ डिफ्रेन्ट बाइनरी कोड। यो थियो कोड कन्भर्जनको एउटा जेनरल बेसिक कन्सेप्ट है। अब आउँछ ल है त। अब हामीसँग चाहिँ के छ, देयर आर मेनी मेथड्स और टेक्निक। के गर्ने टेक्निक छ हामीसँग धेरै, विच क्यान बी युज टु कन्भर्ट कोड फ्रम वान फर्मेट टु एनदर है। विच क्यान बी युज टु कन्भर्ट code from one format to the another हैन। अब त्यो सबै कन्भर्जन मेथडहरू के हो त भन्दा हामीसँग के छ, एउटा बाइनरी टु बीसीडी कन्भर्जन। यो त हामीले सुरुमा च्याप्टर 1, 2 तिरै हामीले यो कन्भर्जन हेरिसकेको थियौँ है। हाम्रो सिलेबस अनुसार जाँदा नै यो टपिक हामीले पहिल्यै पढिसकेको थियौँ। अहिले पनि म हजुरहरूलाई के एउटा बेसिक लेभलमा भन्छु। त्यसपछि अर्को हुन्छ बीसीडी टु बाइनरी कन्भर्जन। अब अर्को हुन्छ बीसीडी टु एक्सेस 3। अहिले हामीलाई चाहिने इम्पोर्टेन्ट भनेको यो हो हैन। त्यसपछि 4 मा एक्सेस 3 टु बीसीडी है। ल अब यो चारवटा हामीले पढिन्छ। यो दुईटा इम्पोर्टेन्ट छ किनभने यो हामीले अहिलेसम्म पढेको छैनौँ, हाम्रो लागि यो न्यू छ र यो दुईटा हामीले अगाडि नै पढिसक्यौँ। त्यही पनि म हजुरहरूलाई गरेर देखाउँछु है। ल अब फर्स्टमा छ हामीसँग बाइनरी टु बीसीडी कन्भर्जन। अब यसको स्टेप्स के छ त? स्टेप 1 मा चाहिँ कन्भर्ट दी पहिला आएको बाइनरीलाई हामीले केमा कन्भर्ट गर्नु पर्यो? डेसिमलमा। कन्भर्ट द बाइनरी नम्बर टु डेसिमल है। अब त्यसपछि आएको डेसिमललाई हामीले कन्भर्ट केमा गर्नु पर्यो? बल्ल बीसीडीमा। कन्भर्ट द डेसिमल इन्टु बीसीडी है। ल अब यसको एउटा इक्जाम्पल पनि गरेर हेरिदिइहालौँ।
इक्जाम्पलमा कन्भर्ट 111012 यो 2 भनेको के हो हाम्रो बाइनरी हो भनेर हामीले इन्डिकेट गरेको हो टु बीसीडी। अब यसमा कन्भर्ट गर्नु पर्यो हैन हामीलाई। अब हामीसँग के छ स्टेप 1 मा के गर्नु पर्यो कन्भर्ट टु डेसिमल हैन। हामीले अब डेसिमलमा कन्भर्ट गर्यौ। अब हामीसँग छ बाइनरी नम्बर कति छ 11101 ल यो हो नि हाम्रो बाइनरी बेसमा 2। अब यसको डेसिमल हामीले कसरी निकालिन्छ यसको हामीले डेसिमल स्टेप त्यसपछि हाम्रो बाइनरी नम्बर त्यसपछि हाम्रो डेसिमल नम्बर हैन। अब हाम्रो स्टेप 1 मा 111012 यो छ हाम्रो बाइनरी नम्बर है। अब यसलाई डेसिमलमा कसरी लैजाने त हामीले पहिला पनि गरिसक्यौ 1 × 2 प्लस 1 × 2 प्लस 1 × 2 प्लस 0 × 2 प्लस 1 × 2 यो पुरैको के हो बेस 10 हो। द्याट मिन्स हामीले डेसिमलमा कन्भर्ट गर्यौं है। अब कन्भर्ट अझै गरिसकेका छैन हामीले 2 को पावर 0 1 2 3 4 यस्तो गर्नुपर्छ। अब स्टेप 2 मा के गर्नु पर्यो 11101 हाम्रो बाइनरी नम्बर यही नै हो अहिलेसम्म। अब यति गर्दा डेसिमल कति आउँछ त्यो हेर्नु पर्यो है। भनेको 2 to the power 2 to the power 4 भनेको कति 16 प्लस 2 to the power 3 भनेको 8 प्लस 4 प्लस 2 को पावर 1 छ 0 0 भयो हैन मल्टिप्लाई 0 भयो प्लस 2 to the power 0 भनेको 1 हो हैन j को पावर 0 भयो भने 1 हो। द्याट मिन्स 1 × 1 = 1। अब स्टेप 3 111012 अब यति टोटल गर्दा कति आउँछ 29। द्याट इज आवर डेसिमल नम्बर है। अब डेसिमलमा त आयो। अब हामीले यसलाई फेरि डेसिमललाई केमा कन्भर्ट गर्नु छ बीसीडी मा। दिस इज आवर स्टेप 1 हैन। त्यसपछि अब यसमा तलपट्टि लेख्नु पर्यो बाइनरी नम्बर कति थियो 11101 2 = कतिमा डेसिमल नम्बर आएपछि कति भयो डेसिमल नम्बरमा 29 आयो भनेको 29 को पावर बेस 10 भयो है। अब हामीले स्टेप 2 मा चाहिँ convert by decimal to the BCD decimal to BCD है। अब हामीसँग डेसिमल नम्बर कति छ 29 छ। अब यसलाई हामीले बीसीडी मा कन्भर्ट गर्नु पर्यो। यो दिस इज आवर सेकेन्ड स्टेप है। अब फर्स्ट स्टेपमा डेसिमलमा कन्भर्ट गरियो। अब सेकेन्ड स्टेपमा गर्दा हाम्रो डेसिमल नम्बर कति छ डेसिमल नम्बर भनेको 29 हैन को बेस 10 ल। अब यसलाई हामीले बीसीडी मा कन्भर्ट गर्दाखेरि के गर्नुपर्छ भन्दा हामीले 4 बिटबाट ग्रुपिङ गर्नु पर्यो इच डिजिटलाई है। त्यो भनेको के हो त हामीसँग एउटा स्टेप त्यसपछि डेसिमल नम्बर त्यसपछि कन्भर्सन हैन। कन्भर्ट गरिसकेर आकोलाई हामीले त्यहाँ राखिन्छ।
ल अब हाम्रो छ स्टेप 1। स्टेप 1 मा डेसिमल नम्बर 29 को पावर बेस 10। अब यसलाई हामीले कन्भर्जन गर्नु पर्यो 2 लाई र 9 लाई दुईटा इच डिजिटलाई हामीले 4 बाइनरी डिजिटमा चाहिँ यसलाई हामीले ग्रुपिङ गर्नु पर्यो। त्यो भनेको मतलब 2 भनेको 4 बिटमा कसरी आउँछ हामीले 1 2 4 8 गरेर गरेको थियौं है, मैले सिकाएको थिएँ नि। त्यसपछि अब हामीले 2 चाहियो। 2 भनेको 2 मा 1 अरु सबैमा 0 भनेपछि हाम्रो के हुने भयो 0010 को पावर 2। यो के भयो अब बीसीडी मा कन्भर्ट हुँदैछ है। अब 2 को लागि यति भयो। अब 9 को लागि फेरि छुट्टै। 9 भनेपछि 8 मा 1 हुनु पर्यो, त्यसपछि 1 मा 1 हुनु पर्यो। दुईटा जोडेर 9 भयो, अरु सबैमा 0 भनेको 1001। ल यो भयो हाम्रो 29 को कन्भर्जन बाइनरीमा भयो है अहिलेलाई। अब बाइनरीमा हामीले 4 बिटले चाहिँ हामीले ग्रुपिङ गर्यौं। अब स्टेप 2 मा हेरौँ है। स्टेप 2 मा यो एज इट इज अब हामीसँग हुन्छ 00101001। अब यो बल्ल हाम्रो बीसीडी। यसरी हामीले कन्भर्ट गरिन्छ। अब हाम्रो रिजल्ट हैन, रिजल्ट के हुन्छ 11101 को पावर 2 बेस 2 भन्लाई बीसीडी मा कति भयो 00101001 आयो हैन। यो चाहिँ कतिमा भयो बीसीडी मा भयो है। ल अब यो थियो बाइनरी टु बीसीडी कन्भर्जन। अब बीसीडी टु बाइनरी कन्भर्जन है, त्यो चाहिँ कसरी हुन्छ म देखाउँछु। सेकेन्डमा हामीसँग छ बीसीडी टु बाइनरी कन्भर्जन। अब पुरै ल्याङ्ग्वेजमा हजुरहरूले आफै लेख्नुहुन्छ भनेर मैले चाहिँ यो चाहिँ जस्ट तरिकाहरू यसरी मात्र लेख्दिए है, किनभने यो सबै धेरै लेख्दाखेरि एकदम लामो हुन्छ। त्यो भएर हजुरहरूले ल्याङ्ग्वेजमा चाहिँ आफै लेख्न सकिहाल्नुहुन्छ है। अब स्टेप 1 मा चाहिँ के छ भन्दा बीसीडी टु बाइनरी कन्भर्ट गर्दा हाम्रो फर्स्ट स्टेप हुन्छ कन्भर्ट द बीसीडी टु, बीसीडीलाई हामीले केमा कन्भर्ट गर्न सक्यो बीसीडी नम्बर टु डेसिमल है। अब फर्स्टमा डेसिमलमा कन्भर्ट गर्नु पर्यो। त्यसपछि अर्को स्टेप भनेको कन्भर्ट डेसिमल टु बाइनरी है। अब भएको डेसिमललाई हामीले अब केमा कन्भर्ट गर्नु पर्यो बाइनरीमा। यसरी नै हामीले बीसीडी टु बाइनरी कन्भर्जन गर्न सकिन्छ है। ल अब यसरी नै म हजुरहरूलाई एउटा इक्जाम्पल दिन्छु हैन। इक्जाम्पलमा के भनेको छ कन्भर्ट 00101001 यो बीसीडीलाई हामीले केमा कन्भर्ट गर्नु पर्यो बाइनरीमा हैन। अब बाइनरीमा कन्भर्ट गर्दा हाम्रो स्टेप फर्स्टमा के थियो कन्भर्ट टु दी बीसीडी, कन्भर्ट टु बीसीडी है। बीसीडीमा कन्भर्ट गर्नु पर्यो। अब बीसीडीमा कन्भर्ट गर्दाखेरि हैन कन्भर्ट टु बीसीडी फर्स्ट स्टेपमा अब हाम्रो चाहिँ यसमा चाहिँ के गर्नु पर्यो बीसीडी नम्बर हाम्रो कति छ हामीलाई दिएको कति छ बीसीडी नम्बर 00101001 यो छ हैन बीसीडी नम्बर। अब हामीले यसको के निकाल्नु पर्छ डेसिमल इक्विभ्यालेन्ट हैन। अब यो चाहिँ यो निकाल्ने हाम्रो स्टेप के छ भने यो स्टेप भयो। त्यसपछि हाम्रो बीसीडी नम्बर हैन, अनि त्यसपछि हाम्रो कन्भर्जन कसरी कन्भर्ट गर्ने यसरी हामीले हेरिन्छ है। अब हाम्रो छ यहाँ यसमा अब यो गरेपछि स्टेपमा स्टेप 1। अब स्टेप 1 मा हामीलाई दिएको बीसीडी नम्बर के छ त्यो बीसीडी नम्बर लेख्नु पर्यो है 00101001। यो हाम्रो के हो बीसीडी। हामीले बेसमा जहिले पनि बीसीडी हो कि डेसिमल हो कि बाइनरी हो हामीले त्यो लेख्नु पर्ने हुन्छ। अब 0010 र 1001 यसलाई हामीले 4 बिटमा चाहिँ छुटाउनु पर्यो 0010 टु 10012 है।
यो भयो। अब हामीले चाहिँ यसको स्टेप 2, अब स्टेप 2 मा चाहिँ हामीलाई दिएको बिसिडी त यही नै हो, एज इट इज यही लेख्नु पाइयो हामीले है। अब यसलाई हामीले कन्भर्ट गर्दा के हुन्छ, अब यो दुईटालाई, यो दुईटा भनेको के हो त 1 2 4 8, द्याट मिन्स यो भनेको 2 रहेछ, अनि त्यसपछि यो भनेको कति रहेछ 1 2 4 8 है, यो भनेको 8 र 9 भनेको 9 रहेछ, 9 2 10 9 10 है। अब यो हाम्रो केमा गयो, डेसिमलमा गयो। अब स्टेप 3 मा अरू सबै त्यही नै छ, यो बिसिडी भयो, त्यसपछि 29 डेसिमल, ल यो भनेको के हो हाम्रो डेसिमलमा गयो है। हामीसँग भएको बिसिडी डेसिमलमा कन्भर्ट भयो, अब डेसिमललाई हामीले बाइनरीमा कन्भर्ट गरिन्छ। त्यो त हाम्रो लागि त एकदम इजी मेथड है। बिसिडी नम्बर भनेको कति भयो 0 0 1 0 1 0 0 1, बिसिडीलाई डेसिमल नम्बरमा कति भयो, डेसिमल नम्बरमा 29 10 है। त्यो 10 बिसिडी चाहिँ त्यो लेख्नुपर्छ, किनभने त्यो भनेको नै हाम्रो कुन चाहिँ हो भनेर हामीले चिन्न सक्यो नि त। अब यसपछि कन्भर्ट टु बाइनरी, अब हामीले बाइनरीमा कन्भर्ट गर्नु पर्यो है। यो थियो हाम्रो सेकेन्ड स्टेप, त्यसपछि यो थियो हाम्रो फर्स्ट स्टेप है। अनि अब सेकेन्डमा हामीले के गर्नु पर्यो, कसरी चाहिँ हामीले डेसिमललाई कन्भर्ट गर्न सकिन्छ बाइनरीमा भन्दा हाम्रो मेथड के थियो, हामीले चाहिँ लङ डिभिजन मेथड युज गर्ने थियौँ है। अब त्यो मेथड फेरि युज गरेर हामीले गरिन्छ, युज्ड लङ डिभिजन मेथड भनेको अहिले म गरेर देखाइहाल्छु नि है। हजुरलाई त्यही पनि थाहा नै छ, किनभने हामीले फर्स्ट च्याप्टरमा त यो पढिसक्यौँ सबै कुराहरू। अब अहिले कोड कन्भर्जन भन्ने टपिक पढेको भएर मैले हजुरहरूलाई चाहिँ यो कन्भर्जन पनि गराइदिएको है, रिभिजन पनि हुन्छ भनेर गराइदिएको। अब हामीसँग छ डेसिमल नम्बर कति भन्दा 29 है, 29 बेसको 10। अब यसलाई हामीले बाइनरी इक्विभ्यालेन्ट क्याल्कुलेट गर्नु पर्यो। हामीसँग छ स्टेप, त्यसपछि हाम्रो अपरेसन, हामीले के गरिन्छ यसरी नगरिकन हैन सर गरेर नै निकाल्दा पनि केही फरक पर्दैन। तर यो चाहिँ मैले अहिले एकदम इक्जाम पोइन्ट अफ भ्यूबाट हजुरहरूलाई चेक गर्दा पनि इक्जाममा पेपर चेक गर्दाखेरि राम्रोसँग मार्क्स आउने तरिकाले मैले हजुरहरूलाई सिकाएको, जुन तरिकाले गर्दा पनि हुन्छ, केही प्रब्लम छैन। मार्क्सै नआउने भन्ने छैन, तर फुल मार्क आउनको लागि चाहिँ यसरी मिलाएर गऱ्यो भने चाहिँ फुल मार्क आउँछ, त्यही नै हो फरक कुरा है। ल अब हामीसँग छ स्टेप 1। स्टेप 1 मा अब म के गर्छु भने 29 हाम्रो डेसिमल छ, यसलाई 2 ले डिभाइड गर्यो, गर्दा कति आयो रिजल्ट 14 आयो। 2 1 जा 2, 2 4 जा 8, बाँकी रिमाइन्डर कति रह्यो 1 है। अब स्टेप 2 मा अब हामीले के गर्छौँ, जति आयो हाम्रो रिजल्ट, अब फेरि यसलाई फेरि डिभाइड बाई 2 गर्दा हाम्रो रिजल्ट कति आयो 7 आयो, रिमाइन्डर 0 आयो है। अब स्टेप 3 मा हामीले के गर्छौँ, यसरी नै हामीले डिभाइड गर्दै जान्छौँ अन्टिल एन्ड अनलेस हाम्रो कति आउनु पर्यो 0 आउनु पर्यो रिजल्ट है। अब 7 डिभाइडेड बाई 2, 2 3 जा 6, कति बाँकी रह्यो 1 है, भनेको रिजल्ट 3 आयो, रिमाइन्डर हाम्रो 1 आयो। अब फेरि यसरी नै स्टेप 4 3 डिभाइडेड बाई 2 गर्दा हाम्रो 1 आयो र रिमाइन्डर पनि 1 नै आयो। यो त बुझिराख्नु भएको छ नि हैन। अब स्टेप 5 मा कति आयो हामीसँग 1 छ हैन, 1 डिभाइडेड बाई 2 भनेको 0, भनेपछि हामीसँग रिमाइन्डर कति आयो 1 नै आयो। यो थियो हाम्रो डेसिमल नम्बरबाट बाइनरीमा कन्भर्ट गरेको हैन। अब हाम्रो स्टेप 2 र 4 मा हेरौँ है। अब हामीले लास्टमा एन्सर लेख्ने बेलामा चाहिँ
कसरी लेखिन्छ भन्दा रिभर्स अर्डरमा लेखिन्छ है। भनेपछि अब हाम्रो के भयो, डेसिमल नम्बर कति थियो हाम्रो 2910 इक्वल्स टु बाइनरी नम्बर कति आयो भन्दा हामीले तलबाट जानु पर्यो हैन, गर्दा 1 1 1 एन्ड 0 1। ल यो थियो हाम्रो रिजल्ट है। अब हाम्रो मेन रिजल्ट चाहिँ के थियो, हामीलाई त यो केबाट कन्भर्ट गरेको, बीसीडीबाट हैन। भनेको मतलब 0 0 1 0 1 0 0 1 यो थियो केमा, बीसीडीमा है। यो कन्भर्ट भयो केमा, 1 1 1 0 एन्ड 1 यो थियो 2। ल यसरी नै हाम्रो कन्भर्जन सकियो। बाइनरी कन्भर्जन बीसीडी टु हाम्रो कन्भर्जन कतिवटा सकिएछ, फर्स्टको 2टा सक्यो है। बाइनरी टु बीसीडी कन्भर्जन सक्यो, बीसीडी टु बाइनरी कन्भर्जन पनि सक्यो। अब पालो छ बीसीडी टु एक्सेस 3। ल अब थर्डमा बीसीडी टु एक्सेस 3। अब यसमा हामीले कन्भर्ट गर्नु पर्यो। अब यसमा चाहिँ हामीले we can easily get an access 3 code of a decimal number by simply adding, केही पनि गाह्रो छैन है, जस्ट एक्सेस 3 भनेको मतलब 3 जोड दिने हो के, 3 टु इच डेसिमल डिजिट, डेसिमलमा 3 जोड दिएर हामीले भ्यालु निकाल्ने हो। त्यसपछि एन्ड देन वी राइट 4-bit बाइनरी नम्बर for each digit of the decimal number। अब यसको स्टेप्स है, स्टेप्स के छ म देखाउँछु। यसको स्टेप्समा 1 स्टेपमा के छ, स्टेप 1 मा के छ, कन्भर्ट बीसीडी टु डेसिमल। पहिला बीसीडीलाई डेसिमलमा लैजाने। अब स्टेप 2 मा एड 310 भनेको डेसिमल हो नि त, टु दिस डेसिमल नम्बर है। अब जति कन्भर्ट गरेर डेसिमल आउँछ त्यही नम्बरमा हामीले एड गरिदिनु पर्यो 3 लाई। अब स्टेप 3 मा कन्भर्ट इन्टु बाइनरी। अब त्यसपछि आएको डेसिमललाई हामीले बाइनरीमा कन्भर्ट गर्ने टु गेट एक्सेस 3 कोड हैन। अब एक्सेस 3 कोडलाई नि हामीले के पनि भन्न सकिन्छ भन्दा यसलाई हामीले एक्सेस 3 कोड पनि भनेर भन्न सकिन्छ है। ल यो थियो हाम्रो बीसीडी टु एक्सेस 3। अब यसलाई कन्भर्ट गर्नु पर्यो। अब एउटा इक्जाम्पल हैन, अब हामीसँग एउटा इक्जाम्पल छ, के भनेको छ भने कन्भर्ट 0110 बीसीडी लाई केमा कन्भर्ट गर्नु पर्यो, इन्टु एक्सेस 3। एक्सेस 3 मा कन्भर्ट गर्नु पर्यो है। अब यसलाई कन्भर्ट गर्दाखेरि हाम्रो स्टेप 1 अनुसार सुरुमा के गर्नु पर्यो, कन्भर्ट टु डेसिमल। अब यो बीसीडी लाई हामीले डेसिमलमा कन्भर्ट गर्नु पर्यो पहिला है। कन्भर्ट गर्दाखेरि के हुन्छ त, 0110 यो बीसीडी छ भने अब यसलाई हामीले डेसिमलमा कन्भर्ट गर्दा कति आयो, 1248456 आयो हैन, 610 रहेछ। यो हाम्रो डेसिमलको भ्यालु रहेछ। अब यसलाई हामीले के गरिदिनु पर्यो, स्टेप 2 अनुसार यसलाई हामीले एड गर्नु पर्यो। अब एड 3 टु डेसिमल। अब हाम्रो एक्सेस 3 हो नि त, त्यही भएर हामीले 3 एड गर्यौं हैन। अब यसमा 3 एड गरिदिँदा के हुन्छ, 6 को बेस 10 दैट इज डेसिमल नम्बर हैन। त्यसपछि यसमा 3
10 गर्दा 6 7 8 9 9 आउँदो रहेछ। ल सेकेन्ड स्टेप पनि कम्प्लिट भयो। अब स्टेप 3 मा के भनेको छ, कन्भर्ट टु दी अब एक्सेस 3। अब हामीले के गर्नु पर्यो, कन्भर्ट इन्टु बाइनरी, द्याट इज बाइनरीमा है हामीले एक्सेस 3 पाउने हो नि त। अब 9 लाई हामीले बाइनरीमा कन्भर्ट गर्नु पर्यो। 9 को बाइनरी के हुन्छ, 9 10 छ भने यसको बाइनरी के हुन्छ 1 0 0 1 है। 1 2 4 8 गर्दा कति हुन्छ 8 1 भयो एन्ड 8 प्लस 1 9 भयो, अरू सबै 0 है। ल ठिक छ। अब दिस इज आवर रिक्वायर्ड रिजल्ट है। रिजल्ट के भयो त, रिजल्ट के भयो 0 1 1 0 भन्ने थियो हाम्रो। बीसीडीलाई के कन्भर्टमा कति भयो, कन्भर्ट गर्दा 1 0 0 1 आयो। यो चाहिँ बाइनरीमा सरी यो चाहिँ के हो हाम्रो एक्सेस 3 है, एक्सेस 3। ल अब यो चाहिँ बीसीडी टु एक्सेस 3। अब आउँछ 4 मा एक्सेस 3 टु बीसीडी, एक्सेस 3 इन्टु बीसीडी कन्भर्जन है। अब दिस इज आवर लास्ट कन्भर्जन। अब यसमा चाहिँ के गर्ने भनेको छ हाम्रो स्टेप्स भने, यसको स्टेप्समा चाहिँ अब हामीले एक्सेस 3 लाई बीसीडी कन्भर्जन कसरी गर्ने त, बीसीडीमा कसरी कन्भर्ट गर्ने भन्दा हामीसँग एउटा स्टेप छ हैन। यसको कन्भर्जनको हामीसँग स्टेप्स छ। स्टेप 1 ले के भन्छ त भन्दा सबट्र्याक्ट। हामीले बीसीडीबाट एक्सेस 3 मा कसरी कन्भर्ट गरेको थियौं भन्दा एक्सेस 3 भन्ने बित्तिकै हामीले 3 एड गरेको थियौं है। अब एक्सेस 3 लाई बीसीडी कन्भर्जन गर्ने भनेपछि हामीले के गर्ने, सबट्र्याक्ट गर्ने, सबट्र्याक्ट 3। तर 3 भनेको हामीले 3 लेख्नु पाइदैन किनकि दिस इज आवर बाइनरी है। अब हामीलाई त बीसीडीमा लानु छ बाइनरी कोडेड डेसिमल हैन, त्यही भएर हामीले सबट्र्याक्ट केलाई गरिन्छ 0 0 1 1, द्याट मिन्स 1 2 4 8 मा यो भनेको कति रहेछ, दिस इज 3 है। यो भनेको कति रहेछ 3 रहेछ। अब हामीले के गर्नु पर्यो, सबट्र्याक्ट गर्नु पर्यो यतिलाई फ्रम इच 4 बिट। हामीले इच 4 बिट अफ एक्सेस 3 है डिजिट to obtain the corresponding BCD कोड है। ल अब हामीसँग छ एउटा इक्जाम्पल। इक्जाम्पलमा के भनेको छ, कन्भर्ट 1 0 0 1 1 0 1 0। अब यो एक्सेस 3 लाई केमा कन्भर्ट गर्नु पर्यो, बीसीडीमा है। ल अब हामीसँग सोलुसन के हुन्छ यसको भन्दाखेरि हामीलाई दिएको गिवन नम्बर कति छ 1 0 0 1 1 0 1 0। अब यसलाई फर्स्टमा हामीले 4 4 बिटमा छुटाउँ है, 1 0 0 1 त्यसपछि 1 0 1 0। यो भनेको 4 वटा भयो, अब यो पनि 4 भयो है। अब यो दुईटालाई हामीले सबट्र्याक्ट गर्नु पर्यो केबाट भन्दा 1 0 0 1 लाई कतिबाट सबट्र्याक्ट गर्नु पर्यो, हामीले कति भनेको थियौं 0 0 1 1, यसलाई पनि सबट्र्याक्ट गर्नु पर्यो र 1 0 1 0 लाई पनि 0 0 1 1 बाट हामीले सबट्र्याक्ट गर्नु पर्यो है। अब यो सबट्र्याक्ट गर्दा अब हामीलाई सिम्पल छ है। हामीलाई यदि सबट्र्याक्सन हामीलाई आएन भने, हामीलाई यदि नर्मली यदि हामीलाई यो सबट्र्याक्ट गर्न आएन बाइनरीको सबट्र्याक्सन भने हामीले के पनि गर्न सकिन्छ भन्दाखेरि अब यो भनेको के हो, यसलाई हामीले पहिला यो के हो यति के हो 1 0 0 1 भनेको यो डेसिमलमा कति हुन्छ त भन्दा 1 2 4 8। यसरी हेर्दा हामीलाई कसरी थाहा हुन्छ 8 र 2 जोडौँ न 9 भयो हैन, द्याट मिन्स यति भनेको 9 रहेछ, यो पार्ट भनेको 9 रहेछ है। अब यो भनेको कति हो डेसिमलमा 4 8।
8 9 10 रहेछ, यो भनेको 10 रहेछ है। अब हामीले 9 बाट 3 घटाउनु पर्यो, 10 बाट 3 घटाउनु पर्यो। अब यो भनेको 3 हो हैन, यो भनेको 3 हो। कसरी थाहा भएको भन्दा 2 र 3 जोड्यो 3 भयो है। ल अब योबाट 3 घटाउनु पर्यो भनेपछि 9 - 3 भनेको 6 हुन्छ, 10 - 3 भनेको 7 हुन्छ, 8 9 10 यस है, 6 र 7 आउनु पर्यो। अब यहाँबाट मलाई 6 चाहियो, 6 भनेको मतलब यसमा हेरौँ हैन, 4 5 6 हो नि, 4 र 2 जोड्दा कति हुन्छ 6 हुन्छ। द्याट मिन्स 8 र 1 0 0, यो भनेको कति हुन्छ 0 1 1 0। ल यो हाम्रो फर्स्टको सबट्र्याक्सन। यसरी गर्दा पनि सजिलो हुन्छ। अब हजुरहरूलाई बाइनरी रुल आएन भने, अब बाइनरीको रुल अनुसार सबट्र्याक्सनमा 1 - 0 भयो भने 1 - 0 भयो भने 1, 1 - 1 भयो भने 0, त्यसपछि 0 - 1 भयो भने 1 हुन्छ। हामीसँग यस्तो छ नि 0 - 0 भयो भने त 0 नै हुन्छ। यो रुल्स है। अब यो रुललाई हजुरहरूलाई चाहिँ बरोको कन्डिसन, अब यो भनेको त बरोको कन्सेप्ट हो नि त। 0 - 1 गर्दा 1 कसरी आउँछ भन्दा बरो भएर सम डिफ्रेन्स 1 हुन्छ र हाम्रो बरो पनि 1 नै हुन्छ नि त हैन। अब यो कन्सेप्ट हजुरहरूले यदि इनकेस बिर्सिनु भयो अथवा सबट्र्याक्सनमा गाह्रो भयो भने चाहिँ यो तरिकाले गर्दा पनि हुन्छ है। अब यसलाई माइनस गरौँ, यसलाई माइनस गरौँ है। अब 10 - 3 भनेको 7 हुन्छ। अब 7 भनेको कति हो 4 5 4 5 6 7 भनेपछि 1 8 को ठाउँमा यहाँ 0 1 1 1। ल यो थियो हाम्रो बीसीडी। अब यसको हाम्रो रिजल्ट के हुन्छ, रिजल्ट हैन। अब लास्टमा रिजल्ट चाहियो। रिजल्ट भनेको हामीसँग भएको 1 0 0 1 1 0 1 0। यसलाई XS3 लाई हामीले केमा कन्भर्ट गर्यौं 0 1 1 0, यो पहिला लेख्यौं, त्यसपछि यो 0 1 1 1, यो भनेको बीसीडी। ल यो थियो हाम्रो रिजल्ट है। हामीले यसरी नै कन्भर्ट गर्ने हो XS3 लाई बीसीडी कन्भर्जनमा। तर अब हामीलाई चाहिँ यदि हैन अलि मजाले नै लङ क्वेशनमा सोध्यो XS3 इन्टु बीसीडी कन्भर्जन भनेर, यदि इनकेस हामीलाई लङ क्वेशनमा सोध्यो भने चाहिँ हामीले यसको चाहिँ एउटा छुट्टै लामो तरिकाले गर्नुपर्छ। यसमा डोन्ट केयर कन्डिसनको कुराहरू आउँछ हैन, त्यो सबै निकालेर हामीले यसलाई गर्नुपर्ने हुन्छ। त्यो पनि म हजुरहरूलाई गरेर देखाउँछु है।